पालिका खबर अब विस्तारमा। मुलुकको शासन सत्ता जोसुकैले चलाए पनि नागरिकमा अनुशासन कायम गराउने भनेको नियम र कानुनले हो। लोकतन्त्रको सुनिश्चितता भए पनि कानुनको अधीनमा रहेर कार्य सम्पादन गराउनु पर्दछ। तर त्यतिले मात्रै पनि पुग्दैन। कानुनको सही पालना भए नभएको हेर्ने निकाय पनि आवश्यक पर्दछ। मुलुक संघीय संरचनामा रूपान्तरण भएसँगै अहिले कानुनी राज्य स्थापना गराउने दायित्व 3 तहको सरकारमा आइपुगेको छ। 20 वर्षपछि सम्पन्न स्थानीय तहको निर्वाचनबाट छानिएका जनप्रतिनिधिले यही कार्यभार बोकेर 77 जिल्लाका 753 स्थानीय तहमा पुगेर सिंहदरबारको अधिकार बाँडिरहेका छन्। तर त्यसरी अधिकार बाँडफाँड गर्न पनि कानुन, नियम र मापदण्डको आवश्यकता पर्दछ। आफ्नो 5 वर्षे कार्यकालको समयमा जनप्रतिनिधिले यसरी नै कानुन निर्माण गरेर नागरिकलाई सही ढङ्गले कार्य सम्पादन गर्दै आएका छन्। यसरी कार्य सम्पादन गर्ने क्रममा काठमाडौँको कीर्तिपुर नगरपालिका अब्बल साबित भएको छ। पालिका खबरका लागि केश राउजीको रिपोर्ट। कीर्तिपुर नगरपालिकाले हालसम्म 77 वटा कानुन निर्माण गरेको छ। जनप्रतिनिधि निर्वाचित भएर आएसँगै प्रत्येक आर्थिक वर्ष कानुन निर्माण गर्दै आएको पालिकाले सबैभन्दा धेरै कानुन कार्यकालको दोस्रो वर्षमा बनाएको थियो। नगरपालिकाले उपलब्ध गराएको विवरण अनुसार आर्थिक वर्ष 2074-75 मा 12 वटा कानुन पालिकाबाट निर्माण भएको थियो। कानुन बनाउँदै जाँदा काम गर्न सहज भएसँगै पालिकाले विकास निर्माणमा जोड दिए जसरी नै कानुन बनाउँदै लग्यो। त्यसपछि आर्थिक वर्ष 2075-76 मा 26 वटा कानुन बनाउन सफल भयो। त्यसपछि आर्थिक वर्ष 76-77 मा 17 वटा, आर्थिक वर्ष 77-78 मा 15 वटा कानुन बनाएर पालिकाले आफ्नो कार्य सम्पादनलाई सहज बनाउँदै लग्यो। अन्तिम कार्यकालसम्म आइपुग्दासम्म पनि पालिकाले कानुन निर्माणलाई प्राथमिकता राखेको पाइन्छ। आर्थिक वर्ष 78-79 मा 7 वटा कानुन बनाएर पालिकाभित्र कानुनी शासनको स्थापना गर्न सफल भएको छ। 4 वर्षमा हामीले ऐन कानुनहरू हेर्यौं भने हामीले 50-55 वटा ऐन कानुनहरू बनेका छन्। त्यसमा चाहिँ अब हामीले चाहिँ ऐन को संग्रह नै बनाउने गरी हामी एउटै बुकमा निकाल्ने तयारीमा पनि छौँ। हामीले जति बेला जुन काम गर्नको लागि आवश्यकता पर्छ हामीले नीति नियम बनाउँदै अगाडि बढाउँदै काम गर्दै गरेर चाहिँ बनाएका छौँ। कीर्तिपुर नगरपालिकाको चाहिँ सांस्कृतिक सम्पदा यो संरक्षित क्षेत्र घोषणा गर्ने कार्यविधि बनाएका थियौँ। त्यो कार्यविधि पनि हामीले तत्कालै अब यो चाहिँ कार्यान्वयनको लागि भनेर अगाडि बढाएका छौँ। आर्थिक वर्ष 2074-75 मा पारित ऐन, नियम र निर्देशिकाहरूको नामावली। ऐनहरू: कीर्तिपुर नगरपालिका शिक्षा ऐन 2074, कीर्तिपुर नगरपालिका सहकारी ऐन 2074, कीर्तिपुर नगरपालिकाको कृषि व्यवसाय प्रवर्धन ऐन 2074, कीर्तिपुर नगरपालिका न्यायिक समिति कार्यविधि सम्बन्धी ऐन 2074, कीर्तिपुर नगरपालिकाको आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित गर्न बनेको ऐन 2074। नियमावलीहरू: कीर्तिपुर नगरपालिका कार्य सम्पादन नियमावली 2074, कीर्तिपुर नगरपालिका कार्यविभाजन नियमावली 2074, कीर्तिपुर नगर कार्यपालिकाको निर्णय वा आदेश र अधिकार पत्रको प्रमाणीकरण कार्यविधि संशोधन सहित नियमावली 2074। कार्यविधिहरू: कीर्तिपुर नगर कार्यपालिकाको बैठक सञ्चालन संशोधन सहित कार्यविधि 2074, कीर्तिपुर नगरपालिका नगरसभालाई व्यवस्थित गर्न बनेको नगरसभा सञ्चालन संशोधन सहित कार्यविधि 2074। मापदण्ड तथा आचार संहिता: कीर्तिपुर नगरपालिकाका पदाधिकारीहरूको आचार संहिता संशोधन सहित 2074। भवन तथा बाटो सम्बन्धी संशोधित मापदण्ड 2074। आर्थिक वर्ष 2075-76 मा पारित ऐन, नियम र निर्देशिकाहरूको नामावली। ऐनहरू: कीर्तिपुर नगरपालिकाको आर्थिक ऐन 2075, कीर्तिपुर नगरपालिकाको विनियोजन ऐन 2075, कीर्तिपुर नगरपालिकाको आर्थिक ऐन 2076, विनियोजन ऐन 2076, प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन 2076। कार्यविधिहरू: कीर्तिपुर राजपत्र प्रकाशन सम्बन्धी कार्यविधि 2075, घ वर्गको निर्माण व्यवसाय इजाजत पत्र सम्बन्धी कार्यविधि 2075, सम्पत्ति कर व्यवस्थापन कार्यविधि 2075, विद्यालय व्यवस्थापन समिति गठन कार्यविधि 2075, स्वास्थ्य संस्था व्यवस्थापन तथा सञ्चालन कार्यविधि 2075, उपभोक्ता समिति गठन, परिचालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि 2075, वडा स्तरीय बजेट परिचालन कार्यविधि 2075, नगर खेलकुद सञ्चालन सम्बन्धी कार्यविधि 2075, नगर विकास परिषद सञ्चालन कार्यविधि 2075, अपाङ्गता भएका व्यक्तिको परिचय पत्र वितरण कार्यविधि 2075, सार्वजनिक शौचालय निर्माण, सञ्चालन र व्यवस्थापन मार्गदर्शन 2076, दलित, विपन्न तथा महिला छात्रवृत्ति सम्बन्धी कार्यविधि 2076, एम्बुलेन्स शव वाहन सञ्चालन तथा सहयोग सम्बन्धी कार्यविधि 2076, शिक्षक, कर्मचारी, बाल विकास सहजकर्ताहरूको मिलान तथा काज व्यवस्थापन सम्बन्धी कार्यविधि 2075, असहाय, विपन्न तथा न्यून आय उपचार तथा सहयोग सम्बन्धी कार्यविधि 2075, संस्था दर्ता सम्बन्धी कार्यविधि 2076। निर्देशिकाहरू: फोहोर मैला व्यवस्थापन तथा प्लास्टिक झोला प्रतिबन्ध सम्बन्धी निर्देशिका 2075, स्थानीय तहको सरकारबाट गरिने बजार अनुगमन निर्देशिका 2075, कीर्तिपुर नगरपालिका क्षेत्रको व्यवस्थित बस्ती विकास नियमन निर्देशिका 2075, बहाल बिटौरी कर असुली सम्बन्धी निर्देशिका 2075,
कीर्तिपुर नगरपालिका क्षेत्रका सार्वजनिक सम्पत्तिको संरक्षण तथा व्यवस्थापन निर्देशिका 2075। आर्थिक वर्ष 2076-77मा पारित ऐन नियम र निर्देशिकाहरूको नामावली। ऐनहरू: कीर्तिपुर नगरपालिकाको आर्थिक ऐन 2077, कीर्तिपुर नगरपालिकाको विनियोजन ऐन 2077, कीर्तिपुर नगरपालिकाको कर तथा गैर कर राजस्व सम्बन्धी ऐन 2076, नगर विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2076, प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन राजपत्र 2076। कार्यविधिहरू: कीर्तिपुर नगरपालिकामा करारमा प्राविधिक तथा परियोजनामा कर्मचारी र सामाजिक परिचालक व्यवस्थापन गर्ने सम्बन्धी कार्यविधि 2076, शैक्षिक ऋण सम्बन्धी कार्यविधि 2076, स्थानीय विपद व्यवस्थापन कोष सञ्चालन कार्यविधि 2076, कीर्तिपुर नगरपालिकाको घर बहाल कर कार्यविधि 2076, अपाङ्गता भएका व्यक्तिको परिचय पत्र वितरण कार्यविधि संशोधन सहित 2075, संस्था दर्ता सम्बन्धी कार्यविधि 2076, कन्टेजेन्सी कार्यविधि 2077, आकस्मिक कोष सञ्चालन कार्यविधि 2077। नियमावलीहरू: लेखा समिति कार्य सञ्चालन नियमावली 2076, सुशासन समिति कार्य सञ्चालन नियमावली 2076। निर्देशिकाहरू: ज्येष्ठ नागरिक परिचय पत्र वितरण निर्देशिका 2076। आर्थिक वर्ष 2077-78मा पारित ऐन नियम र निर्देशिकाहरूको नामावली। ऐनहरू: कीर्तिपुर नगरपालिकाको आर्थिक ऐन 2077, कीर्तिपुर नगरपालिकाको विनियोजन ऐन 2077, कीर्तिपुर नगरपालिकामा कार्यरत कर्मचारीहरूको समायोजन सम्बन्धी व्यवस्था गर्न बनेको ऐन 2077। कार्यविधिहरू: ढुङ्गा, बालुवा, इँटा र डिपो जस्ता निर्माण सामग्री बिक्री वितरण र व्यवस्थापन कार्यान्वयन सम्बन्धी कार्यविधि 2078, करार शिक्षक तथा विद्यालय कर्मचारी नियुक्ति कार्यविधि 2077, शिक्षक दरबन्दी मिलान कार्यविधि 2077, पूर्व प्राथमिक विद्यालय सञ्चालन कार्यविधि 2077, कीर्तिपुर नगरपालिकाको संस्था दर्ता कार्यविधि 2077, बाल अधिकार समिति गठन तथा सञ्चालन कार्यविधि 2077, मेलमिलाप कार्य सञ्चालन कार्यविधि 2078, लैङ्गिक हिंसा निवारण कोष सञ्चालन कार्यविधि 2078। नीतिहरू: लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण नीति 2076, विपद जोखिम न्यूनीकरण नीति 2078। निर्देशिकाहरू: बाल समूह सञ्जाल गठन तथा सञ्चालन निर्देशिका 2077। मापदण्डहरू: शहरी योजना तथा भवन निर्माण मापदण्ड 2076। आर्थिक वर्ष 78-79मा पारित ऐन नियम र निर्देशिकाहरूको नामावली। ऐनहरू: कीर्तिपुर नगरपालिकाको आर्थिक ऐन 2078, कीर्तिपुर नगरपालिकाको विनियोजन ऐन 2078, कीर्तिपुर नगर सांस्कृतिक संरक्षित क्षेत्र सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2078। कार्यविधिहरू: अटो रिक्सा कार्यविधि 2078, कीर्तिपुर नगरपालिका सामाजिक परिचालक कर्मचारी व्यवस्थापन गर्ने सम्बन्धी कार्यविधि 2078, कीर्तिपुर नगरपालिका सौगात गृह सञ्चालन कार्यविधि 2078। निर्देशिकाहरू: स्वास्थ्य संस्था सञ्चालन स्वीकृति र नवीकरणको मापदण्ड तथा प्रक्रिया सम्बन्धी निर्देशिका 2078। कानुन गतिशील दस्तावेज हो, समयानुकूल परिवर्तन गर्दै लैजान पनि सकिन्छ। तर अहिले धमाधम कानुन निर्माणमा स्थानीय सरकारले मुख्य समय खर्चदा अब आउने नयाँ नेतृत्वलाई काम गर्न भने सजिलो हुनेछ। 20 वर्षपछि सम्पन्न निर्वाचनबाट गाउँ गाउँमा सिंहदरबारको अधिकार लगेका जनप्रतिनिधिलाई काम गर्न पनि कानुनले गर्दै सजिलो भएको थियो। तर सङ्घीय सरकारको अकर्मण्यताले भने अझै पनि थुप्रै अधिकारसँग जोडिएर आउने कानुन बनाउन भने स्थानीय सरकार असफल हुँदै आएका छन्।